आफू त सुतै मारिस गर्दैन आइसक्रिम आज मैले बहिनी आज त अमेरिकी खुट्टा मारिस गर्दिन्छु भन्यो भनेर आएको छ तिमीले त म एकदम उस गरी म एकछिन ड्युटी गएको त दिमाग खुसी क्या भोके बसेपछि म चाहिँ भोकलाई मनाइ सिक्यो ऊ भने उहीँ बसेको तन्न खायो आयो केही खाएन भन्दा हो अहिले फेरि कस्तुम केही खाएन के हे गाइस व्हाट्सअप वेलकम ब्याक टु माई च्यानल. आजको भिडियोमा चाहिँ मैले फेरि पनि प्र्याङ्क भिडियो ल्याएको छु. अनि के प्र्याङ्क हुन्छ भने त्यो चाहिँ रुट प्र्याङ्क हुन्छ है त. बबिनासँग अलिकति झर्की झर्की बोलेको हुन्छ. यो चाहिँ हाम्रो रुम हो है त. हामी चाहिँ अहिले पोखरा आएको छौँ. के अरे अहिले चाहिँ हामी पोखरा आएको छौँ भने यो हाम्रो रुम एकदमै फोहोर छ. रुम नै हल्का सानो छ है त. यहीँ हस्पिटलको छेउमा बसेको ठ्याक्कै 10 बज्न लागेको छ अहिले. बबिन आउनु बित्तिकै म उसले म प्र्याङ्कहरू गरिहाल्छु है त. अहिले सबै रेडी गरेर राख्छु. अनि ठ्याक्कै 10 बजेतिर बम्नाले मलाई उहाँ अब हस्पिटल मात्रै झ्याल मात्रै हेर्छु भन्थ्यो. हेर म है त हेर्छ कि हेर्दैन. ठ्याक्कै 10 बजी आऊ है. मैले ठ्याक्कै 10 बजी यहाँबाट हेरिराख्छु है भन्ने थियो. सो गाइज अब चाहिँ जाम है त. म एकछिन बाहिर बसेर काम ऊ आउँछ कि ल अब चाहिँ घर जान्छौँ. अनि प्र्याङ्क चाहिँ के हुन्छ भने त्यही हो के अरे बम्नालाई अलिकति रुडली प्र्याङ्क गरेको जस्तो. बम्ना चाहिँ आउनु बित्तिकै मैले उसको खुट्टा मालिस गरिदिन्थेँ. ऊ दिनभरि उभिनु पर्थ्यो नि त. धेरै हेरौँ 6 बजेबाट 1 वर्ष ड्युट्यो. उठ्यो उठ्यो गर्नु पर्थ्यो. मैले चाहिँ उसको अनि खुट्टाहरू मालिस गरिदिन्थेँ कि. अहिले चाहिँ म मालिस नि गर्दिनँ, केही नि गर्दिनँ. यत्तिकै केही गर्दिन्छ. यहाँ यो चाहिँ हामी हाइवेको छेउमा भयो. एकदमै आवाज छ साउने. एकदमै साउना हाइवेको छेउमा भयो. ल अब चाहिँ जाम है त. बबिनाले मलाई थाहा पत्ता हेर्छ कि हेर्छु त भन्दै क्या हेर्छ कि थाहा भएन. त्यहाँदेखि ट्राई गरौँ न आउँछ कि. बबिना चाहिँ यहीँ हो ड्युटी गर्ने. 10 बजेको छ. 10 बजेपछि खाजा खाने टाइम हुन्छ भन्थ्यो. उयो यो झ्यालबाट हेर्छु भन्थ्यो. कुन झ्याल हो? यो झ्याल हो कि यो हो कि त्यो हो? कहाँबाट हेर्छु भन्थ्यो क्या अरे. देखेको छैन. अझै 3 मिनट बाँकी छ 10 बज्नलाई त. अझै 10 बज्नलाई 3 मिनट बाँकी छ. अनि हेरौँ न अब के हुन्छ है. उसले मलाई हेर्छ कि हेर्दैन. एकदमै साउन्ड छ कि एकदमै साउन्ड छ यहाँ. क्यारा क्यारामा चाहिँ माथिपट्टि खालि त्यो प्लेन उडेको उडेको गर्छ. दिन र रात छु पनि दिमाग खराब गर्छ कि लास्ट त्यो छ कि हामीले त्यो साउन्ड प्रब्लम चाहिँ छ धेरै नै. सो गाइड बबिना चाहिँ बाहिर निस्केन. सायद ऊ बिजी होला. भित्र ड्युटी हो नि त. ड्युटी गर्दै होला. यो टाइममा चाहिँ उसलाई अलिकति फुर्सद पायो होला. त्यहाँदेखि केही छैन. अहिले 1 बजी आउँछ. म चाहिँ अब रेडी गर्दै गर्छु. के गर्ने भिडियो प्याङ स्याङ गर्ने होला. के रेडी गर्दै गर्छु है त. सुमा चाहिँ म एउटा ललिपप किन्न जान्छु कि. दुइटा मलाई एउटा उसलाई एउटा कि. अनि अहिले चाहिँ ऊ निस्केन क्या. निस्किन्छ भन्थ्यो. सायद अलिक काम धेरै भयो होला त्यही भएर निस्केन. र अब चाहिँ म त्यता रेडी गर्छु. सब सामान रेडी गर्छु. के गर्नुपर्ने अनि यति मोबाइल चार्जमा हालिदिन्छु. धेरै पनि छैन. अझै 10-11-12 अझै 3 घन्टा छ. 3 घन्टा म केही गर्दै गर्छु यतातिर है त. अब एकैचोटि 3 घन्टा बस्नु त मैले गाइस. सो गाइज अहिले चाहिँ टाइम भइसक्यो है त. बबिना आउँदैछ होला सायद. 1:30 भइसक्यो. अब चाहिँ बबिना गाउने टाइम भइसक्यो. अब चाहिँ म छिटो क्यामेरा स्यामेरा मिलाइहाल्छु. अनि उसलाई छिटो प्र्याङ्क गरिहाल्छु है त. ल छिटो अब क्यामेराम्यान जान्छु म. सो गाइज अब चाहिँ बबिना आउँदैछ होला है त. म यति सुति मात्र पर्छु. उसलाई त्यो खोल्छ. चुकुल लगाएँ त मैले. त्यति गाउनु मिल्दैन नि त. चुकुल गर्न म उठ्छु है त. अब छिटो एक्टिङ गरौँ है त. लगाइन्छ मैले सधैँ त्यहाँ घरमा 9 बजी भएको खान्थ्यो.
50 रुपैया कट ओवर एक्टिंग की वजह से हे एभ्रीवन, हजुरहरूलाई चाहिँ मलाई गेमिङ प्लेटफर्मको बारेमा भन्न चाहन्छु। जुन चाहिँ विन्ज अर डाइस हो, हजुरहरूले घरमा बसी बसी गेम खेल्न धन्य पैसा कमाउन सक्नुहुन्छ र यसमा गेम खेल्न एकदमै सजिलो छ। हजुरहरूले $30 डिपोजिट गर्नुभयो भने 10% रिफल फन्ड तपाईँहरूले बोनस पाउन सक्नुहुनेछ र लिङ्क चाहिँ मैले तल कमेन्टमा राखिदिएको छु। हजुरहरूले गएर गेम खेल्नुहोस् र पैसा कमाउनुहोस्। तिम्रो खुट्टा माछी गर्दै बस्ने, तिम्रो खुट्टा माछी गर्दै दिने मिल्दैन हो। मान्छेको भोकै आएर राखे के भयो, के हो? म एकछिन ड्युटी गएको, कतै दिमाग खुसी क्या हो? ड्युटी गएको गएर तिमी ड्युटीमा गए पनि तिमी चाहिँ खाने यतापट्टि पुरा भोकै छ भन्ने चाहिँ कोही वास्ता नगर्ने। भोकै बसेर पाइ नखाइकन बिहान मात्र उजिटा गाउँ गाउँ खाएर आउने। कसो मैले केही खाँदा पनि खाएन, पानी चाहिँ खाएँ, पानी त खाएँ नि, हाम्रो पानी नि खाएन। किन नखाएको, पानी भातै खायो भने हुन्थ्यो त। जस्तो हो, अहिले गाउँ गाउँ खाएपछि नि आउँछ कि बुढी आउँछ कि भनेर कुल्यो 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 गऱ्यो। म त छ नि यहाँ गाउँ गाउँ खान्छ, अनि यहाँ आएपछि नाटक गर्छ, केही खाएन भने त्यो भात खान मन नलाइन नि खान्छ। तैँले यस्तो गरेपछि म तैँले भुल्यो बस्ने यहाँ म बस्ने गर्छु, म खाँदा म यहाँ खान्छ नि पानी आउँछ पाएन। दुई बजीसम्म दुई बजी सधैँ दुई बजी मान्छेको हेल्थ खराब हुन्न, म खान्छु। फेरि तल म यहाँ बिल गरिदिन्छु, कति चल कति लाग्छ पैसा सोध्यो म जान्छु। त्यसपछि म भन न त म गाडीमा आऊ, न त म भन्दा गाडी दिन आउँदैन बरु गाडीमा भएको थियो, बुझ्यो बुझेन। भोलाएको होइन कि, म यहाँ बसेर झगडा सिक्यो, भोकै बसेपछि म चाहिँ भोलाएको मलाई सिक्यो। ऊ भने वहीँ बसियो, तन्न खायो आयो, म चाहिँ भन्दा मैले भने म तल गएर पैसा तिरी चाहिँ प्रब्लम दिनको म घर जान्छु, पछि भ्याएपछि मलाई फोन गर्ने म्यासेज गर्ने, अन्त गाडीमा आउने न त म लिनु आउँछु। कस्तो लाग्छ
सो गाइस यति नै हो बगानलाई प्याङ नै गरेँ है हावा फुल्का प्याङ हल्का फुल्का भयो त्यति बिटी नै भएन कि धेरै मिनटसम्म नि भएन किनकि लास्ट भोक लाग्यो अनि त्यही भएर अब चाहिँ खाना खान जान्छौँ हामी छिटछिटो त अनि खाना खाएको नि मुकङ गर्ने हो सबैजनाले हेर्नु होला मेरो चाहिँ बगानको च्यानलमा आउँछ एन्ड दिस वाज फर टुडे गाइस थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्ने होला सबैजनालाई है त गाइस ल